राज्य व्यवस्थामा मेरो सभापतिले पनि सुरु गर्नु भएको छ, टाउको हल्लाएरै मात्र जवाफ दिनुहुन्छ भने पनि ठिक छ, तर उत्तर चाहिँ नि प्रश्न सोधेपछि दिनु होला। एकजना कर्मचारी आउने म बिरामी भयो भन्दैन, यो पाइँदैन, हुँदैन, यो छुट चाहिँ यस्तो छुट नहोस्। यदि यो व्यक्ति सबैजनाले यो परिषद चलाइरहनु भएको छ, उहाँहरू नै उपस्थित हुनुहुन्न भने हामी यो बैठक किन गर्दैछौँ? कति दिनपछि बल्ल यो प्रक्रिया सुरु गर्नुभयो? आन्सर चाहियो है, वेन वाज द प्रोसेस स्टार्टेड? दुई महिनापछि, एक महिनापछि, कहिले? वाइ इज ही स्टिल इन योर मेरिट लिस्ट? तपाईँको डेफिनेसन अफ मेरिट भनेको के हो? पत्र पत्रिका तपाईँहरूले नपढ्ने हो? बौद्धिक चोरी भएको मान्छे तपाईँको मेरिटको त्यो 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 नेटबाट कसरी पास हुनुभयो? त्यो मेरिट होइन सभापतिज्यू, यो यो त कस्तो भयो भन्दाखेरि उहाँहरू पहिलादेखि यो पदमा थियो, त्यो पदमा थियो, त्यस्तो पनि उत्तर हामीलाई कसरी एक्सेप्टेबल हुन्छ? राज्य मन्त्रीज्यूले साह्रै गर्नुभयो, त्यसैले गर्दा त्यसै राज्य मन्त्रीज्यूले यतिको उत्तर दिएर गइदिनु न त। 18 जना मध्ये को को उपस्थित हुनुहुन्छ मन्त्रीज्यू बाहेक? मैले भनिहालेँ, उहाँप्रति सम्मान राख्दै म उहाँलाई खासै जानकारी छैन भन्ने कुराको जानकारी मलाई छ। विद्यार्थीहरूको इस्यु हो, नेपालको भविष्यको इस्यु हो, लाखौँ लाख विद्यार्थीहरूको इस्युमा यस्तो हेल्चेक्राई चाहिँ एक्सेप्टेबल कुनै हिसाबले हुँदैन सभापतिज्यू। एउटै ठाउँमा लगेर बटुलेर अनि जुन क्वेसन मन लाग्यो उत्तर गर्ने, जुन क्वेसन मन लाग्यो उत्तर नगर्ने नगरौँ। राज्य व्यवस्थामा मेरो सभापतिले पनि सुरु गर्नु भएको छ, टाउको हल्लाएरै मात्र जवाफ दिनुहुन्छ भने पनि ठिक छ, तर उत्तर चाहिँ नि प्रश्न सोधेपछि दिनु होला, त्यो सबै अक्युमुलेट गरेर लास्टमा चेरी पिकिङ नगरौँ है। पहिलो प्रश्न, डक्टर यो प्राणा धर्मकान्त वास पूर्व भिसी, उहाँको के समय अवधि पुगेरै उहाँले उहाँको सकेको हो नि होइन टर्म, उहाँले रिजाइन गर्नुभएको होइन, उहाँलाई फायर गरेको होइन, भनेपछि तपाईँहरूलाई पहिल्यैदेखि थाहा थियो त्यो टियुको भिसी पोजिसन कहिले खुल्ला हुन्छ भनेर सही? तर तपाईँहरूले त्यो ऐनको जुन आकस्मिक रूपको लागि बनाइएको त्यो धेयले बनाइएको कार्यवाहक त्यसमा टेकेर कार्यवाहक टोक्नुभयो, जबकि तपाईँहरूले सुरुमै यो प्रोसेस सुरु गर्न सक्नुहुन्थ्यो, त्यो सही हो कि होइन? र जुन बेला उहाँको अवकाश भयो, उहाँ रिटायर हुनुभयो, त्यसपछि पनि तपाईँहरूले कति महिनापछि, कति दिनपछि बल्ल यो प्रक्रिया सुरु गर्नुभयो? आन्सर चाहियो है, वेन वाज द प्रोसेस स्टार्टेड? दुई महिनापछि, एक महिनापछि, कहिले? होइन तर प्रश्न यस्तो भयो सभापतिज्यू, यो यो उहाँले दिएको उत्तरपछि मेरो अर्को प्रश्न रेलिभेन्ट हुन्छ कि हुँदैन थाहा हुन्छ कि, कति डिफ्रेन्स थियो हाम्रो प्राणा धर्मकान्तजीको अवकाशपछि र सर्च कमिटीले आफ्नो एक्चुअल काम सुरु गरेपछि त्यो फर्स्ट एडभर्टिजमेन्टमा त्यो समय अवधि कति थियो? 2017 ओके, भनेपछि मान्य मन्त्रीजी बिरामी हुँदाखेरि आफूले गर्नुपर्ने काम नगर्दाखेरि कार्यवाहक दिएर काम गराउने प्रचलन नरहेछ, बरु 75% पढ्ने विद्यार्थीहरूलाई चाहिँ होस्टेज राख्ने होइन भिसी नदिकन, तर त्यो जिम्मेवारी अरूलाई नदिख्ने देखियो सभापतिज्यू, क्लियरली देखियो, नम्बर एक। नम्बर दुई, यो अहिलेको कार्यवाहक भिसीको पत्र मसँग छ, उहाँको अपोइन्टमेन्ट, यसमा स्पष्ट के लेखेछ भन्दाखेरि त्रिवीको उपकुलपति पद रिक्त भए पदपूर्ति प्रक्रियामा रहेको त्रिवी ऐन 2049 दफा 21 बमोजिमको पदपूर्ति नभएसम्म दैनिक कार्य सञ्चालकमा बढीमा 3 महिनाका लागि तपाईँलाई सम्मानित सम्मान्य प्रधानमन्त्री एवं कुलपतिज्यूले जिम्मेवारी तोकिएको बेहोरा होइन, कार्यवाहकको काम भनेको दीर्घकालीन काम गर्ने होइन, त्यो त उहाँले आफ्नो अथोरिटीभन्दा बाहिर गएर काम गरेको हो, भनेपछि उहाँको कार्य सम्पादनमा तपाईँहरूको मेरिट बेसिसमा गरेको सेलेक्सनले कसरी उहाँलाई अहिले पनि योग्य ठानिरहेको छ? जबकि कार्यवाहक हो गर्न पाउनुहुन्न, वाइ इज ही स्टिल इन योर मेरिट लिस्ट? तपाईँको डेफिनेसन अफ मेरिट भनेको के हो त्यो पनि बुझ्न चाहे स्पष्टसँग है। त्यसपछि अर्को, तपाईँले जुन
यो सर्ट लिस्टमा परेको यो त कस्तो देखियो भन्दा सभापतिज्यू अलरेडी त्यो मान्छेहरू अयोग्य ठहरनु पर्ने कुन जुनसुकै तपाईँको एकाडेमिक इन्स्टिट्युसनमा भनेर अहिले पहिला उहाँलाई बौद्धिक चोरीको आरोप लागेको थियो होइन चोरी गर्ने कुन हिसाबले नैतिक मानिन्छ बौद्धिक चोरी गरेको मान्छे अहिले त्यहाँ काम गरिरहेछ नि त किन कसैले उजुरी दिएन भनेर यो पन्छिने बाटो भयो नि होइन यो हाम्रो काम होइन नि त उहाँको बौद्धिक चोरी हेर्ने भनेर तपाईँहरूले त्यही भन्नु खोजेको हो तपाईँको सिफारिस समिति भन्नु सेलेक्सन समिति भन्नु नम्बर एक यो एकाडेमिक पोजिसन हो यो तपाईँको ब्युरोक्रेटिक पोजिसन होइन गभर्मेन्टले त्यसमा इन्भेस्ट गर्छ भन्दैमा त्यो ब्युरोक्रेटिक पोजिसन होइन त्यहाँ नयाँ नलेज क्रिएट गर्ने हो ब्युरोक्रेसीले भएको प्रोसेस इम्प्लिमेन्ट गर्ने हो यो नितान्त फरक कुरा हो पब्लिक गुडको हाक्ने मान्छेलाई तपाईँहरूले ब्युरोक्रेटिक प्रोसेसमा हामीलाई उजुरी परेन त्यसपछि हामीले गरेन जबकि हामीलाई थाहा थियो पत्र पत्रिका तपाईँहरूले नपढ्ने हो बौद्धिक चोरी भएको मान्छे तपाईँको मेरिटको त्यो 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 नेटबाट कसरी पास हुनुभयो त्यो मेरिट होइन सभापतिज्यू यो यो त कस्तो भयो भन्दाखेरि उहाँहरू पहिलादेखि यो पदमा थियो त्यो पदमा थियो त्यस्तो पनि उत्तर हामीलाई कसरी एक्सेप्टेबल हुन्छ त्यसकारण यो उत्तर चाहिन्छ सभापतिज्यू राज्य मन्त्रीज्यूले साह्रै गर्नुभयो त्यसैले ल त्यसो भए राज्य मन्त्रीज्यूले यतिको उत्तर दिएर गइदिनु न त होइन अब उहाँ जानुहुन्छ होइन उहाँले उहाँ न सेनेटमा हुनुहुन्छ न उहाँ संयोजक हुनुहुन्छ सचिवजीले कसरी पर्छ उत्तर दिनुहुन्छ सचिव जो छ त्यो कमिटीमै सिफारिस समितिको यहाँ चारैवटा यो त सभापतिज्यू मलाई त मान यो माननीय मन्त्रीज्यूको कार्य सम्पादनमा शुद्ध मेरो प्रश्न छ के उहाँले उच्च शिक्षा भन्दै बुझ्दै नबुझेको मान्छेले सर्च कमिटीमा यो ब्युरोक्रेटिक प्रोसेस लोकसेवा होइन के हो राज्य मन्त्रीज्यू आज एक खालको अब सहयोगकै रूपमा आउनुभएको हो त्यसैले गर्दाखेरि उहाँलाई अब एकदम उता पनि एकदम होइन त्यसो भयो भने त प्रधानमन्त्री चाह्यो सभापतिज्यू प्रधानमन्त्री चाह्यो किनभने कुलपतिले आन्सर दिनु पर्यो यो यो म कार्यवाहक मात्रै हो भनेर हिजोदेखि हाम्रो डिमान्डै दिएको थियो नि त्यो गरौँला राज्य मन्त्रीज्यूलाई चाहिँ यता रोक्दा राम्रो भएन कि भन्ने मात्रै हो ठिक छ अरू कुरा गरौँला नि त तपाईँहरूको यो प्रधानमन्त्रीले पटक पटक आश्वासन दिएको अनुसार पटक्कै काम भएको छैन अनि त्यसमा पनि प्रक्रिया देखाएर हामीले यो गोप्य रूममा रहेर चोरेको पनि चोरेकै हो क्या होइन यो 75% भन्दा नेपालको हामी हाउस बन्द गर्छौँ एउटा मान्छेले एउटा बोल्दियो भन्ने कुरामा यो हाउस बन्द हुने इस्यु हो यो विद्यार्थीहरूको इस्यु हो नेपालको भविष्यको इस्यु हो लाखौँ लाख विद्यार्थीहरूको इस्युमा यस्तो हेलचेक्राइ चाहिँ एक्सेप्टेबल कुनै हिसाबले हुँदैन सभापतिज्यू प्रश्नको उत्तर चाहिँ चाहियो छोड दिने म बिरामी भएँ भनेको बहानाको प्रमाण पनि चाहिन्छ अब नत्र कति बेरसम्म चाहिन्छ म कार्यकारी अध्यक्ष के अरे उहाँ परिषदबाट आउनुभएकोलाई प्रश्न गर्न चाहन्छु उहाँ भ्यालीभित्र हुनुहुन्छ कि बाहिर हुनुहुन्छ यो चाहिँ तपाईँले आन्सर गर्नुपर्छ अहिले किनभने नत्र भने बैठकहरू बहाना हो र होइन भनेर भावनामा धारणासँग म सहमत छु अर्को यो बकौता असुलीमा समस्या यो सर्वव्यापी महारोग बकौता असुलीमा समस्या सर्वव्यापी महारोग परिषदमा रहेछ यो कारण चाहिँ समस्याको कारण चाहिँ कसैले नभन्ने त्यो कारण पनि भनिदिनु भए हुन्थ्यो अनि अर्को 62 अर्ब लगभग पैसा आएर त डराइ मर्नु कुरा किनभने विभिन्न किसिमको ट्रान्जिट बनिएको छ नि त फुन्डी कार्ड ट्रान्जिट लागु औषधका ट्रान्जिट सुनको त कुरै नगरौँ त्यो सुनको त झन् ट्रान्जिट के यी 55,000 मध्येमा होलान् राम्रो काम गरे नि होलान् त्यस्तै अवैध सम्पत्तिका लागि वैध बनाउने माध्यमहरू त होइन नियमन गर्नुपर्ने कति सूक्ष्म छ नियमनको पाठ हो केही पनि छैन परिषदबाट बोलाएर एउटा संसद सार्वभौम समितिले बोलाउँदाखेरि उत्तर दिन आउँदा बहाना यो शैली भएन मैले माननीय सभापतिज्यू मार्फत म केही निर्देशनको अपेक्षा गरेको छु त्यो मध्येमा आगामी दिनमा बैठकमा अनुपस्थिति हुने कारण उक्त अफिसबाट एउटा पत्रसहित उहाँको पत्रसहित हुनुपर्छ एकजना कर्मचारी आउने म बिरामी भएँ भन्दैन यो पाइँदैन हुँदैन यो छुट चाहिँ यस्तो छुट नहोस् आउने बैठकहरूमा
श्रावजीले स्पष्ट र कडा निर्देशन दिनु पर्यो यस्ता विषयमा चाहिँ. कर्मचारी आउने उहाँ बिरामी हुनुभयो भन्ने चिज जतिको गैर जिम्मेवारी अब चाहियो नि कि पत्र यो कारणले हो भनेर यो छुट गएसम्म यसको लागि श्रावजीको म कडा निर्देशनको अपेक्षा गर्छु. धन्यवाद. तर मलाई यो कुराको पूर्ण जानकारी छ कि मन्त्रीज्यूलाई यहाँ के भइराखेको छ भन्ने कुराको केही पनि जानकारी छैन. त्यसैले गर्दाखेरि मेरो प्रश्न उहाँप्रति केही पनि छैन. यो युएन चार्टर 1945 आर्टिकल 71 एनजिओलाई डिफाइन गरेको छ र त्यो डिफाइन गर्दै गर्दाखेरि उसले नाफारहित सामाजिक संस्था र नागरिक समाज दुवैको रूपमा उसले भन्दै गर्दा ह्युमन राइट्स भनेको मानव अधिकार, उपभोक्ता संरक्षण, वातावरण, स्वास्थ्य र शिक्षाको क्षेत्रमा काम गर्नको लागि भनेको छ. तर त्यो भन्दै गर्दाखेरि यसमा कतै पनि यसरी काम गर्नुपर्छ भनेर युएनले पनि गाइड गरेको छैन. त्यो आफ्नो आफ्नो देशको आवश्यकता र आफ्नो अभ्यास अनुसार त्यसलाई निर्धारण गर्ने भन्ने स्वतन्त्रता दिएको छ. कुनै पनि देश परिवर्तन हुँदै गर्दाखेरि जस्तै हामीले टर्निङ पोइन्ट हेर्ने हो भने रसियामा 2008 277,000 एनजिओ थियो. तर त्यो देशले आफ्नो परिवर्तन आवश्यक महसुस गर्दै गर्दा सबैभन्दा पहिलो त्यहाँ कसी लगायो र यसलाई नियन्त्रण गर्नुपर्छ भनेर भन्यो. 2009 इन्डियामा 20,00,000 एनजिओ थियो. हरेक 600 नागरिक बराबर एउटा एनजिओ थियो. त्यति धेरै एनजिओ थियो. भारतले पनि त्यसमा त्यहाँ कसी लगायो पहिला कि परिवर्तनको बाधक यो एनजिओ हुन्छ भनेर. हामीले पनि हामी परिवर्तन हुने हो भने सबैभन्दा पहिलो कसी लगाउनुपर्ने क्षेत्र त्यहाँ र सबैभन्दा पहिलो नियन्त्रण गर्नुपर्ने क्षेत्र नै एनजिओ हो र यसको नियमनकारी संस्था हो. मेरो पहिलो अर्को प्रश्न यो बैठककै अस्तित्व र यो बैठकको अभ्यासमा मेरो प्रश्न उहाँहरूको वार्षिक प्रतिवेदन र त्यसमा हेर्दै गर्दाखेरि नियमनकारी एउटा समितिको परिकल्पना गरेको छ जसमा 18 उहाँहरूले राख्नुभएको छ. त्यो 18 मध्ये को उपस्थित हुनुहुन्छ मन्त्रीज्यू बाहेक? मैले भनिहालेँ उहाँप्रति सम्मान राख्दै म उहाँलाई खासै जानकारी छैन भन्ने कुराको जानकारी मलाई छ. त्यसैले यो 18 मन्त्रीज्यू बाहेक 17 को उपस्थित हुनुहुन्छ यहाँ? उपाध्यक्ष, केही दिन अगाडि विवादास्पद व्यक्ति जोसँग अमेरिकन नागरिकता छ भन्ने कुरा थाहा पाएपछि सार्वजनिक भएपछि राजीनामा दिनुभयो. कोषाध्यक्ष हायरार्कीमा तेस्रो, उहाँलाई जानकारी गराइयो कि गराएन, उपस्थित हुनुहुन्छ कि हुनुहुन्न? त्यसपछिको सदस्यहरू को उपस्थित हुनुहुन्छ र त्यसपछि सदस्य सचिव विभिन्न बहानामा उहाँ अनुपस्थित हुनुहुन्छ. यदि यो व्यक्ति सबैजनाले यो परिषद चलाइरहनु भएको छ उहाँहरू नै उपस्थित हुनुहुन्न भने हामी यो बैठक किन गर्दैछौँ? र यो बैठकको अर्को निर्देशन कि त हामीले धितोपत्र बोर्डको प्रमुख नआउँदै गर्दाखेरिको कठोर निर्णय लिएको जस्तो निर्णय लिनु पर्यो कि त उहाँलाई निश्चित 3-4 यो सबै चिज मेरो अरू के छ त्यो सबै चिजको सहित उपस्थित हुनलाई निर्णय दिनु पर्यो, निर्देशन दिनु पर्यो. अन्यथा हामीले यो आफै बसेर गरेको भलाकुसारी मात्र हुन्छ. सो त्यो मेरो अर्को प्रश्न. यो 17 मध्ये को यहाँ उपस्थित हुनुहुन्छ? र अर्को सभापतिज्यूलाई, माननीय सभापतिज्यूलाई अर्को अनुरोध, आगामी दिनमा यस्तो बैठक गर्दै गर्दा यता साझेदार सरोकार निकायबाट उपस्थित सबैजनाको परिचयबाट सुरु गरौँ. त्यस पश्चात हामीले को हुनुहुन्छ र हाम्रो धारणा कसरी प्रस्तुत गर्ने, कस्तो प्रश्न राख्ने भन्ने कुरा हामीले त्यसरी तयारी गर्न सक्छौँ. यहाँ को हुनुहुन्छ भन्ने कुराको हामीलाई जानकारी नभएपछि हामी कस्तो प्रश्न सोध्ने, कसलाई सोध्ने भन्ने कुरा हामीलाई जानकारी तयारी नहुनसक्छ. त्यसैले गर्दा सबैजनालाई जानकारी गराइयो कि गराएन र उहाँहरू उपस्थित हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा हो. यसमा उपस्थितिको प्रश्न पश्चात वार्षिक प्रतिवेदनमा लेखिएको कुरा मध्ये केही प्रश्न छ मेरो, जसमा उहाँहरूले वार्षिक प्रतिवेदनमा बुझाएअनुसार हामीले पेज नम्बर 18 तपाईँहरूको प्रश्न यहाँ प्रस्तुति छ वा रिपोर्ट छ जसमा हाम्रो भृगुटी मण्डप सञ्चालनको डिटेल दिनुभएको छ. यसमा केही दिन अगाडि केही कानुनी कुराहरू आएको थियो कि यो सञ्चालनको जसले जिम्मा लिनुभएको छ उहाँप्रति कानुनी कारवाही भयो. तर अझै पनि त्यही संस्था र उहाँ सम्बन्धित संस्थाले नै सञ्चालन गरिरहेको छ भन्ने कुरा रिपोर्ट आएको छ.
अदालतले कारबाही गरिसकेकै संस्थालाई अहिलेसम्म तपाईँहरूले सञ्चालन गर्न किन दिइरहनु भएको छ, किन कारबाही भएन भन्ने कुरा हो। यो त अदालतको अवहेलना होइन र त्यसैले गर्दाखेरि त्यो अर्को कुरा हो। यही विषयमा यही सम्बन्धले गर्दा मुद्दा हारिसकेपछि पनि यत्रो ठुलो प्रपर्टी त्यही संस्थालाई सञ्चालन गर्न दिइरहने, यो त मिल्दैन, यो त अदालतको अवहेलना हो। तपाईँहरूले केही दिनमा यसलाई सुधार्नुहुन्न भने म मुद्दा लाउँछु तपाईँहरूप्रति, अदालतको निर्णयको अवहेलना गरेको भनेर, यो मिल्दैन। यो अर्को कुरा, तपाईँहरूले यो मोनिटरिङ एन्ड इभ्यालुएसनमा 120 एनजिओ गर्ने भनेर लक्ष्य राख्नुभएको थियो, 126 गर्नुभयो। मोनिटरिङ एन्ड इभ्यालुएसन 1480 लक्ष्य थियो, 753 एनजिओ गर्नुभयो र अघि भनेको आइएनजिओ 126 गर्नुभयो। यसको मोनिटरिङ एन्ड इभ्यालुएसन गर्ने मान्छेहरूको सेलेक्सन क्राइटेरिया के हो, कुन आधारमा उहाँहरूको सेलेक्सन गर्नुहुन्छ र कसले कसले गर्न पाउनुहुन्छ र यसमा सम्भवतः तपाईँहरूले 189 संस्थाको 190 कार्यक्रमको मोनिटरिङ एन्ड इभ्यालुएसन गरिएको भनेर भन्नुभएको छ। यो अन्तर्गत त्यो व्यक्तिहरूको प्रोफाइल के हो, कुन आधारमा तपाईँहरूले त्यसको सेलेक्सन गर्नुहुन्छ। आर्थिक वर्षको अन्त्यसम्ममा 1022 संस्थाको 1586 कार्यक्रम परियोजनाहरूको यति यति रकम बराबरको मूल्याङ्कन गर्नुभयो। वार्षिक लक्ष्य 1200 थियो, 1022 गर्नुभयो। यो हेर्दै गर्दाखेरि त यसको टिमको थियो, तपाईँको उपसमितिको अभ्यास छोड्नुभयो भनेर रिपोर्ट छ अर्को, उपसमितिको अभ्यास छैन तपाईँहरूको कार्यालयमा, सदस्य सचिव सर्वे सर्वा हुनुहुन्छ, उहाँले नै हेर्नुहुन्छ। भनेपछि एक दिनमा लगभग 4 प्रोजेक्ट रिभ्यू गर्नुपर्छ, कसरी भ्याउँछ? उहाँ समन्वयको उपस्थित प्रतिनिधिले अघि भनिहाल्नुभयो कि उहाँहरू समन्वय मात्र गर्नुहुन्छ, कार्यकारी त्यति छैन। एकजनाले दिनको 4 रिभ्यू कसरी गर्न सक्छ भन्ने त्यो कार्यक्षमता हो। फन्डिङको उद्देश्यमा एकदमै धेरै प्रश्नहरू छ, सरोकार छ प्रश्नभन्दा पनि, किनकि अहिले 5 सोर्सबाट इन्फर्मेसन फन्ड आउँछ यहाँ, बायोलेट्रल, मल्टिलेट्रल, युएन एजेन्सी, एम्बेसिज र डाइरेक्ट। सबैभन्दा धेरै नै डाइरेक्ट फन्ड आइरहेको छ, त्यो एकदमै हाम्रो लागि आपत्तिजनक कुरा हो, जसलाई हामीले मोनिटरिङ गरिरहेको छैनौँ। अघि सचिवज्यूले, अर्थ मन्त्रालयको सचिवज्यूले पनि भन्नुभयो, जसको मोनिटरिङ भइरहेको छैन, सबभन्दा धेरै आइराखेको डाइरेक्ट फन्ड छ र यसमा डाइरेक्ट फन्डको अप्रुभलकै हिसाब गर्ने हो भने पनि दिनको 4 अप्रुभल कसरी एकजना व्यक्तिले भ्याउँछ भन्ने हो। र यो सबै चिज हेर्दै गर्दाखेरि अहिले भइराखेको जुन अभ्यास छ त्यो खासै राम्रो छैन। अन्तिममा मेरो एउटा यसमा जुन फन्ड आइराखेको छ त्यो क्षेत्रको व्यक्ति वा त्यो आइराखेको कारण वा विदेशबाट पठाइराखेको संस्थाको पृष्ठभूमि र उहाँहरूको सम्बन्धता, एफिलिएसन र ब्याकग्राउन्ड चेक गर्ने कुनै छैन, प्रोग्राम छैन, जसले जसरी पनि पठाउन सक्छ। यसमा हामीले कुनै ट्र्याक नगर्ने, यसलाई टाइट नगर्ने हो भने धर्म, यो आन्तरिक कलह, हाम्रो एन्टी गभर्मेन्ट फिलोसफी भनेको देशद्रोही धारणा भावना लगायत विभिन्न सम्भावनाहरूको फन्डिङ आउन सक्छ, त्यसैले हामीले यसलाई कन्ट्रोल मेकानिजम गर्नै पर्छ। यसमा एकीकृत समाज विकास ऐन 2077 परिकल्पना गरिएको थियो, जुन पास भएन, त्यही बेला अर्को त्यो सरकार पनि परिवर्तन भयो र त्यस पश्चात अर्को बनाउन सकेन भनेर अन्त्यमा मेरो माननीय सभापतिज्यूलाई निर्देशनको लागि अनुरोध कि हामीले यसलाई सबैलाई ओभरअल रिभ्यू गरेर यसलाई एकदमै यो कन्ट्रोल मेकानिजममा नजाने हो भने यो भ्रष्टाचारको अखाडा हो। म फेरि रिपिट गर्न चाहन्छु, समाज कल्याण परिषद भ्रष्टाचारको अखाडा हो, जहाँ मान्छेहरूले सबै किसिमले सम्भावित रजाई गरिरहेका छन्। त्यसैले यसलाई कन्ट्रोल नगर्ने हो भने रिलिजियस, एन्टी गभर्मेन्ट, इन्टर्नल कन्फ्लिक्ट, यो सबै क्षेत्रमा यसमा फन्डिङ आइरहेको छ, हामीले कन्ट्रोल गर्नुपर्ने छ। अन्त्यमा फेरि एउटा कुरा, एडमिनिस्ट्रेटिभ कस्टको कुरा पनि छ, अघि माननीय अमरेश सिंहज्यूले पनि राख्नुभयो त्यसमा कि धेरै फन्डिङ ल्याउने
र त्यसमा आफूले चाहेको मान्छेहरूको नियुक्ति गर्ने र त्यो मान्छेहरूको नियुक्ति गरेर उनीहरूलाई तलब सुविधा उसको परिवारको स्वास्थ्य बच्चाको स्कुलदेखि लिएर सबै चिजको बहानामा उसलाई नै त्यो तलब सुविधा दिने जबकि यसमा 20% एडमिनिस्ट्रेटिभ कस्ट इन्क्लुडिङ पार्टनर अर्गनाइजेसन त्यो नाग्न पाइँदैन भन्ने पोलिसीले भन्छ तर 20% होइन यसमा 50%भन्दा धेरै त्यो बहानाहरूमा सेवा सुविधाको बहानाहरूमा एडमिनिस्ट्रेटिभ कस्ट खर्च भइराखेको छ त्यसैले यसमा कडा निर्देशन तर फेरि पनि सम्बन्धित पदाधिकारीहरू 18 जनामध्ये 1 जना माननीय मन्त्री बाहेक 17 जनाको अनुपस्थितिमा हामीले छलफल गर्दै गर्दाखेरि यसको सान्दर्भिकता कति हुन्छ भन्ने कुरा म यो बैठकको अस्तित्वमाथि सरोकार राख्दै आफ्नो भनाइ टुङ्ग्याउँछु धन्यवाद धन्यवाद माननीय